दर्शकवृन्द, जेठ 19 को त्यो रात कालो रात थियो। राजा वीरेन्द्रको वंशनाश भएको रात थियो। त्यो कहाली लाग्दो रातले नेपालमा राज संस्थाको इतिहासकै अन्त्य गरायो। त्यस रातको घटनाबारे आजसम्म पनि विभिन्न किसिमका अड्कलबाजी हुँदै आएका छन्। त्यो घटना कसले गरायो, कसरी भयो र किन गराइयो, यस्ता धेरै प्रश्नहरू अनुत्तरित छन्। आजको यस भिडियोमा म तपाईहरूलाई तत्कालीन राजदरबारका सैनिक सचिव विवेक शाहले दरबारमा जे देखे, जे भोगे त्यसको बारेमा जस्ताको तस्तै प्रस्तुत गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। विवेक शाहले दरबारभित्रका गोप्य कुरा आफ्नै आँखाले देखेको र पाएको सूचनाको आधारमा उक्त घटनामा तत्कालीन युवराज धीराज दिपेन्द्रकै प्रत्यक्ष र प्रमुख हात रहेको देखिन्छ। आम रूपमा यो कुरा कदापि स्वीकार्य हुन सक्दैन, अर्थात् सामान्य रूपले कसैले पनि यसलाई पत्याउन सक्दैन। यति भन्दै गर्दा दरबारका सैनिक सचिव विवेक शाह आफ्नो 3 दशक निरन्तर काम गरेको लामो अनुभवका आधारमा उक्त घटनामा अवश्य पनि व्यक्तिगत र राजनीतिक षड्यन्त्र छ भन्ने कुराको विश्वास पनि गर्छन्। त्यो बेला नेपालको राज संस्था केही देशी तथा विदेशी शक्ति केन्द्रहरूका लागि अवाञ्छनीय बनिरहेको थियो। उनीहरूले त्यस प्रकारको घटनालाई अन्जाम दिन सक्ने पात्रको खोजी गर्न थाले, जसको छनौटमा युवराज दिपेन्द्र परे। युवराज धीराज दिपेन्द्र र राज परिवारहरूमा पनि अरू सामान्य मान्छे या सामान्य परिवार सरह मानवीय कमी कमजोरी अवश्य पनि थिएनै। राजदरबार हत्याकाण्डमा तिनै कमी कमजोरीहरूमाथि देशी तथा विदेशी शक्तिले खेलेको र तिनको षड्यन्त्र मिसिएको हुन सक्छ भन्ने पनि निष्कर्ष छ। त्यसलाई बुझ्नका लागि राज परिवारभित्र बढेको कलह युवराज धीराजको चरित्र र विवाहको प्रसङ्गले प्रमुख भूमिका खेलेको देखिन्छ। विवेक शाह युवराज दिपेन्द्रलाई सानै छँदादेखि चिन्दथे। उनले युवराजलाई नजिकबाट चिनेको 2031 साल वैशाखदेखि हो, जब उनले राजप्रसाद सेवामा आबादिक शाही पार्श्ववर्तीका रूपमा काम सुरु गरेका थिए। दिपेन्द्र सरकार जन्मिँदै राजा हुन जन्मेको, तर राजदरबारमा युवराज धीराज सरकारलाई राजाका रूपमा हुर्काउने कुनै परिपाटी या संस्कार थिएन। भनिन्छ युरोपका राजतन्त्र भएका देशमा राजा बनाउन बच्चैदेखि युवराजलाई त्यही अनुसारको शिक्षा, दीक्षा र तालिम दिइन्छ। त्यसका लागि अनुभवी र दक्ष विशेषज्ञको टिम बनाएर उनीहरूको गाइडेन्स गरिन्छ। नेपालको राजदरबारभित्र भने त्यस्तो कुनै वातावरण थिएन। जब विवेक शाह दरबारभित्र कार्यरत थिए त्यो बेला उनलाई त्यहाँको पारा देखेर अचम्म लाग्थ्यो। युवराज दिपेन्द्रको व्यवहारले हरेकलाई आश्चर्यमा पारेको थियो। जब युवराज दिपेन्द्र किशोर थिए त्यस ताका देशमा पञ्चायती व्यवस्था लागू थियो। पञ्चायती शासनकाल भएकाले राजा वीरेन्द्र र रानी ऐश्वर्य दुवै देशको राजनीतिक, आर्थिक, प्रशासनिक तथा अन्य विभिन्न काममा व्यस्त हुने गर्थे। पञ्चायतकाल त्यसमा पनि राजाको सक्रिय नेतृत्व। त्यो भएर राजा वीरेन्द्र पुरै व्यस्त, रानी ऐश्वर्यले राजाको काममा सहयोग पुर्याउनु पर्ने, सामाजिक काममा पनि राजा रानी उस्तै व्यस्त। त्यस कारणले पनि युवराज दिपेन्द्र शाही रनरहरूको रेखदेखमा हुर्केका थिए, जो सेनाका सिपाहीहरू हुन्। ती शाही रनर अर्थात् सिपाहीहरू न धेरै पढे लेखेका हुन्थे, न त कुनै विशेष संस्कार जाने बुझेका। उनीहरूकै रेखदेख हेरचाहमा युवराज धीराज दिपेन्द्रको बाल्यकाल बित्यो। त्यसबाट युवराज दिपेन्द्रले न कुनै संस्कार सिक्न पाए, न अन्य राम्रो कुरा। एउटा सामान्य परिवारमा जन्मेको बच्चा आमा बाबुको माया, ममता र रेखदेखमा हुर्किने गर्छ, तर दिपेन्द्रले सानैदेखि आमा बाबुको माया कस्तो हुन्छ भन्ने महसुससम्म गर्न पाएन। आमा बाबुको सामिप्यबाट वञ्चित युवराज धीराज त्यति बेला शाही रनर र नानीहरूबाट फुत्केर बाहिर निस्केपछि एडिसी अफिससम्म पुग्ने गर्थे। त्यति थियो उहाँको जाने, घुम्ने र खेल्ने ठाउँ। बाल्य अवस्थामा कुनै पनि किसिमको शिक्षा, दीक्षा र तालिम थिएन। त्यो देख्दा अबको 21औं शताब्दीमा नेपालले कस्तो राजा पाउने होला भन्ने कुरा विवेक शाहको मनमा सधैँ खड्किने गर्थ्यो। दरबारका शाही रनर अर्थात् सिपाहीहरूको रेखदेखमा हुर्केका युवराज दिपेन्द्रको आनी बानीमा उनको बढ्दो उमेरसँगै परिवर्तन आउन थाल्यो। परपीडामा रमाउने दिपेन्द्र त्यति बेला कुनै ठुलो मान्छेलाई एक मुक्का हान्ने अनि त्यो मान्छे भुइँमा लडेर छटपट गरेकोमा मजा लिने गर्थे। भुइँमा लडेको मान्छेलाई उनले पुनः झापड हान्थे। त्यसपछि त्यो मान्छेलाई रुन लगाउँथे। यसो गर्दा उनलाई आनन्द आउँथ्यो र पेट मिची मिची हाँस्ने गर्थे।
युवराज दिपेन्द्रले आफ्नो बाल्यकालमा पनि बच्चा साथीहरूलाई झापड र मुक्का हानेर ढलाउने गर्थे। त्यसबाट उनलाई खुब मजा आउँथ्यो र खुसीले थपडी बजाउँथे। यो बानी उमेरसँगै बढ्दै गयो। कालान्तरमा युवराजको इगो र हटिपनले सीमा नागेको थियो। उनमा सकारात्मक स्वभावको विस्तार हुने कुनै सम्भावना थिएन। राजा रानीले आफ्नो छोरालाई राम्रो शिक्षा र संस्कार दिन नसक्नुको प्रतिफल थियो। 10 वर्षका दिपेन्द्रको बानी कुनै 15 वर्षको किशोरको झै थियो। एकपटक विवेक शाहले दिपेन्द्रको आचरणबारे राजा वीरेन्द्रलाई पनि बिन्ती जाहेर गरेका रहेछन्। त्यो कुरा थाहा पाएपछि दिपेन्द्रले उनलाई खुबै हकारेका थिए रे। समयको वेगसँगै दिपेन्द्रको मनोमानी बढ्दै गयो। त्यही बानीका कारण उनको सम्बन्ध आमा बुबा अर्थात् राजा रानीसँग खस्किँदै गयो। खास गरी बडा महारानी ऐश्वर्यसँग उनको सम्बन्ध धेरै टाढा हुँदै गएको थियो। आमा छोराको सम्बन्ध त नजिकको हुनुपर्ने हो, तर उहाँहरूबीच त्यसरी आत्मीय सम्बन्ध विस्तार हुन सकेन। त्यसमाथि युवराज दिपेन्द्र र रानी ऐश्वर्य दुवैजना कडा स्वभावका, मैले भनेकै हुनुपर्छ भन्ने स्वभाव विकास भएको थियो दिपेन्द्रलाई पनि। त्यस्तै स्वभाव थियो बडा महारानी ऐश्वर्यको। दुवैजना एकअर्कासँग नझुक्ने र पटक्कै लचिलो नहुने। आमा छोराबीच बच्चादेखि नै आत्मीयता, निकटता र माया ममता नभएको परिणाम थियो त्यो। आमा छोराहरूबीचको सम्बन्ध भित्री रूपमा प्राविधिक मात्र रहन पुगेको थियो। विवेक शाहको भनाइमा दिपेन्द्र सरकारको अस्वाभाविक उपद्रव, हट, बदमासी, परपीडक स्वभाव, इगो, उपेक्षित भएको अनुभूति, माया प्रेमको तृष्णा, भावुकता, महत्वाकांक्षा, नैराश्य, आवेग आदिका कारण राजा रानीसँग उनको दूरी निरन्तर बढ्दै गइरहेको थियो। दिपेन्द्र सरकार लोअर केजीदेखि कक्षा 3 सम्म काठमाडौँको त्रिपुरेश्वर स्थित कान्ति ईश्वरी शिशु विद्यालयमा अध्ययन गरेका थिए। कक्षा 4 देखि उहाँलाई बुढानीलकण्ठ स्कुल भर्ना गरियो। उहाँलाई बोर्डर्स गर्नुको पछाडि उहाँको त्यही उपद्रव र हटी स्वभाव नै प्रमुख कारण थियो। दरबारमा उहाँले तलदेखि माथिसम्म सबैलाई हैरानै पारेका थिए। बुढानीलकण्ठ स्कुल भर्ना भएपछि सरकारको उपद्रव घट्छ कि भनेको त झनै बढ्यो। युवराज धिराजका हिसाबले पनि उहाँले स्कुलमा अरू विद्यार्थीको तुलनामा अलिक ज्यादा नै स्वतन्त्रता र अवसर पाउनु भएको थियो। त्यही बेलादेखि नै रक्सी खाई होहल्ला धेरै गरेर टोलवासीले प्रहरीलाई समेत उजुरी दिएको खबर दरबारमा पुगेको थियो। यतिसम्म कि रक्सी खाएर युवराज आफ्नै साइन्स पढाउने मेमको कोठामा जबरजस्ती छिर्ने गर्थे रे। ती साइन्स पढाउने शिक्षिका त्यही होस्टेलमा वार्डेनका रूपमा काम गर्ने गर्थिन्। ग्याङ फाइटमा टिम लिडर नै भएर गएको भन्ने खबर विवेक शाहलाई बारम्बार आइरहन्थ्यो। एकपटक उहाँका सहपाठीहरूको सिद्धार्थ वनस्थली स्कुलका विद्यार्थीहरूसँग झगडा परेछ। अनि युवराज दिपेन्द्र बुढानीलकण्ठ स्कुलका विद्यार्थीको टिम लिडर भएर खेतैखेत हिँडेर सिद्धार्थ वनस्थली स्कुलका विद्यार्थीलाई कुट्न गएछन्। यसरी बुढानीलकण्ठ स्कुल गएपछि म अरूभन्दा ज्यादा नै तगडा छु भनेर देखाउने र अरूलाई पिटेर ढाल्ने काम सुरुमा आफैले गर्थे रे, जुन मनोविज्ञान उहाँमा सानो छँदादेखि नै प्रबल थियो। बडी बिल्डर, बक्सर या कराटे एक्सपर्टका रूपमा पनि उहाँले आफूलाई विकसित गरेका थिए। युवराजको रुचि अनुसारकै सैनिक अधिकृत र प्रहरी अधिकृतहरूलाई छानेर दरबारले प्रशिक्षक र एडिसीका रूपमा बुढानीलकण्ठ स्कुल पठाएको थियो। कहिलेकाहीँ छुट्टीका बेला राजदरबार सवारी हुँदा आफ्ना पाखुरा दरबारका सैनिकहरूलाई देखाउँदै, ए तिम्रा कति साना पाखुरा, हेर त मेरो भनेर देखाउने गर्थे रे। जे होस्, बुढानीलकण्ठ स्कुल गएपछि दिपेन्द्रको आमा बुबासँग झनै दूरी बढ्यो। सरकारहरूले उनको खर्चमा नियन्त्रण गर्नुभएको थियो। तर युवराज धिराजले अन्य कैयौँ स्रोत र उपायबाट खर्च जुटाउने गरेको दरबारका सचिव विवेक शाहले थाहा पाएका थिए। युवराज धिराजले आफ्ना आमा बाबुले दिएको खर्चले नपुगेर अन्यत्रबाट खर्च जुटाउन थाल्नु भनेको वास्तवमै चित्रण गर्न नसकिने अवस्था थियो। त्यस्तो अवस्थाबाट एउटा मान्छेको सही व्यक्तित्व विकास कसरी हुन सक्थ्यो? परपीडक स्वभाव युवराज दिपेन्द्रमा सानैदेखि नै थियो। दरबारमा उडिरहेको परेवा गुलेली हानेर मार्न खोज्थे। गुलेली लागेर परेवा भुइँमा खस्थ्यो पनि, अनि परेवा मरेको छैन भने त्यसलाई झनै दुःख दिएर मार्ने गर्थे। उडिरहेको कागलाई पनि गोली हानेर झार्थे र त्यसै गर्थे। कहिलेकाहीँ जिउँदो मुसा समात्ने र पुच्छरमा आगो लगाइदिएर छोडिदिने, त्यसलाई तडपाई तडपाई मार्ने। बाल्यकालमा मैले देख्दै गर्दै भोग्दै आउँदाखेरि उहाँको चाहिँ अर्को चाहिँ भेरी क्रुड नेचर पनि उहाँको थियो।
उहाँले चाहिँ अब जस्तो एक प्रकारले भनौँ सेडिस्ट नेचर, अब त्यसलाई जस्तो चाहिँ कसैले सफर गर्यो भने त्यो उहाँलाई आनन्द नआउने पनि बेला बेलामा हामी त्यो फिल गर्थ्यौँ। जस्तो चराहरूको अथवा कुकुरको बिरालोको पछिल्तिर समातेको छ भने आगो लगाइदिने, अब त्यस्तो क्रुल डेथ चाहिँ उहाँको पहिलेदेखि नै त्यो। खास कुरा त्यति बेला के परेछ भने दिपेन्द्रले सुप्रिया शाहलाई मन पराएका रहेछन्। उनले सुप्रियालाई लभ लेटर लेख्ने गरेको कुरा कुनै स्रोतबाट बडा महारानी सरकारले थाहा पाउनु भएछ। सुप्रिया युवराज दिपेन्द्रसँगै पढ्ने त होइनन्, तर कक्षा 7मा पढ्दादेखि नै दिपेन्द्रले उनलाई मन पराएका रहेछन्। बडा महारानी सरकारले व्यक्तिगत रूपमा भन्दा पनि पारिवारिक नाताका हिसाबले दिपेन्द्र र सुप्रियाको वैवाहिक सम्बन्ध रुचाउनु भएको थिएन। दिपेन्द्र र सुप्रिया दुई दिदी बहिनीका नाति र नातिनी। सुप्रिया मुमा बडा महारानी रत्नकी आफ्नै दिदीकी नातिनी। त्यस्तै कारण सरकारबाट दिपेन्द्रको सुप्रियासँगको सम्बन्ध तोड्न चाहनु भएको रहेछ। आफ्नी मुमालाई मन नपरेको भए पनि युवराज धीरजलाई चाहिँ त्यही केटीसँग सम्बन्ध राख्नुपर्ने, यो विषयमा सरकारहरूमा इगो बढिरहेको थियो। बडा महारानी सरकार कुनै पनि हालतमा सुप्रियासँग विवाह हुनै नदिने अडानमा विचलित हुनु भएन। त्यति नजिकको नातामा विवाह गर्यो भने सम्बन्ध राम्रो हुँदैन, बच्चा पनि राम्रो जन्मिँदैन भन्ने उहाँको जिकिर थियो। उता सुप्रिया आफ्नै दिदीकी नातिनी भएकाले युवराज धीरजसँग सुप्रियाको विवाह ठिक हुन्छ, राम्रो हुन्छ भन्ने मुमा बडा महारानी रत्नको जोड थियो। यसबारे महाराज धीरजका माध्यमबाट रत्नले दबाब दिने काम भइरहेको छ भन्ने पनि सुनिएको थियो। यस प्रकार राजा वीरेन्द्र मुमा बडा महारानी र बडा महारानीको दोहोरो दबाबमा हुनुहुन्थ्यो। युवराज धीरज दिपेन्द्रले एसएलसी सके लगत्तै उहाँको विवाहको चर्चा चलिरहेको थियो। बडा महारानीको कडा स्वभावका कारण राज परिवारमा सितिमिति कसैले पनि सरकारको कुरा काट्नै नसक्ने, सबैले बडा महारानीकै लाइन लिने। सासु बुहारीको कुरा नमिलेपछि वीरेन्द्र सरकारले कुनै पनि निर्णय लिन सक्नु भएको थिएन। यो विषयलाई त्यत्तिकै छाड्नु भएको थियो। युवराज धीरजले सुप्रियालाई मन पराएको हिसाबले मुमा बडा महारानी रत्न र दिपेन्द्रको सम्बन्ध भने समुद्र थियो। विवाहको प्रसङ्ग चल्दा चल्दै 2045 सालमा दिपेन्द्र सरकार उच्च शिक्षा अध्ययनका लागि बेलायतको इटन कलेज जानुभयो। त्यहीँबाट ए लेभलको अध्ययन पुरा गर्नुभयो। देवयानी त्यति बेला बेलायतमै पढिरहेकी थिइन्। दिपेन्द्रको देवयानीसँग अफेयर त्यहीँबाट सुरु भएको थियो। यसैबीच सुप्रियासँगको सम्बन्धलाई पनि उहाँले निरन्तरता दिएका नै थिए। यसरी दुईजनासँग एकैपटक अफेयर चलेको थियो। यो नयाँ कुरा थिएन। सानै उमेरदेखि सरकारको अनेक केटीसँग चक्कर थियो। सुप्रिया र देवयानीसँगको कुरा मात्र बाहिर सबैलाई थाहा भएको थियो। बेलायतमा दिपेन्द्र सरकारका स्थानीय अभिभावक लर्ड क्यामवाइज हुनुहुन्थ्यो। उहाँसँग पशुपति शमशेर जबराको पनि चिन्जान थियो। लर्ड क्यामवाइज पशुपतिकी छोरी देवयानीका पनि स्थानीय अभिभावक हुनुहुन्थ्यो। क्यामवाइजका 3 छोरी थिए। तिनीहरूसँग युवराज धीरजको समुद्र सम्बन्ध थियो। त्यही क्रममा दिपेन्द्रको देवयानीसँग चिन्जान भयो र अफेयर सुरु भयो। त्यहाँ कुनै एडिसी खटाएको थिएन। दिपेन्द्रलाई बिदामा कहिलेकाहीँ काठमाडौँ लिएर आउनु पर्यो भने बेलायत स्थित शाही नेपाली राजदूतावासका सैनिक सहचारीले ल्याउने र लैजाने गर्दथे। देवयानीसँगको सम्बन्ध दिपेन्द्र सरकारले नेपाल फर्केपछि पनि कायम गरेका थिए, साथै सुप्रियासँग पनि। देवयानीसँग अफेयर भएको थाहा भएपछि सुप्रियाको दिपेन्द्र सरकारसँग निकै खटपट भयो। देवयानीका तर्फबाट चाहिँ कुनै गुनासो सुनिएन। देवयानी आधुनिक तथा खानदानी परिवारमा जन्मेकी, हुर्केकी र पढेकी पनि। त्यसो भएर होला उनका तर्फबाट कुनै पनि किसिमको गुनासो आएन। व्यवहारमा देवयानी धेरै हिसाबले माथिल्लो स्तरकी भनिएको सुनिएको थियो। सायद त्यही कुरा हेरेर होला दिपेन्द्रले उनलाई छाड्न सकेनन्। दुवैजनासँग सम्बन्ध भएर पनि अन्त्यमा देवयानीलाई नै विवाह गर्ने भन्ने टुङ्गोमा दिपेन्द्र सरकार पुगेको देखिन्छ। तर यो कुरा बडा महारानीलाई झनै मन परेन। सुप्रिया त मन परिरहेकी थिएनन् भने देवयानीलाई मन पराउने कुरै थिएन। मौसुफ मात्र होइन, मुमा बडा महारानी लगायत राजदरबारमा कसैलाई पनि यो मन परेको थिएन। देवयानीको मावली भारतमा थियो। भारतमा सम्बन्ध भएको केटीसँग युवराज धीरजको विवाह गराउनुहुन्न भन्ने विषयमा राजदरबारमा सबैको एकमत थियो। दरबारमा भारतसँग कुनै पनि पारिवारिक नाता सम्बन्ध जोड्नुहुन्न भन्ने मान्यता राजा वीरेन्द्रमा विकास भएको थियो।
दरबारका भित्री कुरा विदेशी कहाँ नपुगोस् भन्ने राजाको उद्देश्य थियो। त्यसै आधारमा महेन्द्र सरकारले आफ्नो विवाह नेपालीसँग गर्नुभएको थियो भने आफ्ना 3 छोरा र 3 छोरीहरूको विवाह पनि एकै घरमा नेपालीसँगै गराएका थिए। इटन कलेजमै पढ्दा दिपेन्द्र सरकारले एकजना जापानी केटीसँग अर्को अफेयर चलाएका रहेछन्। त्यही अरू केटीसँग पनि अनेक हिसाबले सरकारको चक्कर चलेको थियो भन्ने कुरा पछिसम्म सुनिन्थ्यो। त्यो जापानी केटीसँग भने निकै गहिरो सम्बन्ध रहेको थाहा भयो। उनले धेरै पटक नेपाल आएर दिपेन्द्र सरकारलाई भेटिरहेकी थिइन्। कहाँ कहाँ के हुन्थ्यो त्यो भने डिटेलमा सबै सामु लुकाएका थिए। त्यति बेला विवेक शाह वीरेन्द्र सरकारका एडिसी थिए। युवराज धिराजका अरू नै छुट्टै 2 जना एडिसी थिए। सरकारका सबै कार्यक्रम उनीहरूले मिलाउँथे। सरकारको त्यो जापानी केटीसँग विवाहकै विषयमा निकै लफडा परेछ, किनभने सरकारले उसलाई पनि विवाह गर्छु भनेका रहेछन्। आखिरी पटक नेपाल आएका बेला त्यो जापानी केटीलाई एयरपोर्ट पुर्याउन दिपेन्द्र सरकारले एडिसी सेनानी गजेन्द्र बोहरालाई पठाउने गर्दा रहेछन्। एयरपोर्ट पुग्ने बेलामा गजेन्द्रसँग त्यो केटीले के भनिछन् भने, योर क्राउन प्रिन्स इज म्याड, ही विल डाई डग्स डेथ। अर्थात् तिम्रो युवराज धिराज पागल हो, उसको मृत्यु कुकुरको जस्तै हुनेछ। त्यसपछि ती जापानी केटी कहिल्यै नेपाल फर्केर आइनन्। सायद उनले बोलेको बोली सत्य भयो। हवस् त दर्शकवृन्द, यो जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा व्यक्त गर्नुहोला। भिडियो मन परेको खण्डमा एक लाइक जरुर गर्नुहोला। यस्तै रोचक खबर र ऐतिहासिक विषयवस्तुहरूबारे जानकारी पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यति भन्दै अहिलेलाई म छुट्टिन्छु। नमस्कार, जय नेपाल।